हेर हेर काङ्ग्रेसको गति बत्तीस सिटेको पछि लागेको छ कसले भन्नुभएको म आदरणीय नेता सुभाष नेमाङलाई सम्झिँदै भन्न चाहन्छु यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो उहाँको नाम मैले अहिले बिर्सिएँ तर उहाँले हेक्का राख्नु भएन बत्तीस सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नुभएको छ उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन दुई वर्ष अगाडि चितवनको नारायण दाहालजी सम्माननीय राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभाको सदस्य बन्नुभयो मलाई थाहा छैन सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालजीको बिचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर उहाँ को हुनुहुन्थ्यो उहाँको नाम पनि मैले बिर्सिएँ प्रधानमन्त्रीजीको नाम गजब लाग्यो दुई वर्ष अगाडि नारायण कमल दाल भनेर व्यङ्ग्य गर्ने परिवारका सबैलाई ल्याएर थानको मानको गर्नुपर्ने भनेर भन्नुहुने उनी नेताले त ता अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई अब व्यङ्ग्य गर्दै हुनुहुन्छ होचिआर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन कामना गरौँ आउनेछ हामी बोल्ने छैनौँ मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि विश्वप्रकाश तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर मैले पनि त्यसबेला भन्नुपर्छ मैले उहाँको नाम बिर्सिएँ तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय सभामुख महोदय मार्फत यहाँलाई भन्दै गर्दाखेरि म अरू कुनै दलको आलोचनामा जान चाहन्न तर सकारात्मक अर्को भएको कुरो चाहिँ के राख्न चाहन्छु भने तपाईँलाई बधाई दिन चाहन्छु त्यसको लागि नयाँ दल बनाएर बडा उत्साहका साथ आउनुभएको साथीहरूको उत्साहलाई सम्मान गर्नुपर्छ नयाँ दल नयाँ उत्साह निश्चय नै सम्मान गर्नुपर्छ नयाँ दललाई कल्पनाको आकाशबाट वास्तविकताको जमिनमा ल्याउनु भएको छ भन्नुको मतलब व्यवहारिक बनाउन खोजेको अवस्था छ उत्साह हुन्छ हुनुपर्छ तर त्यो व्यवहारिक जमिनमा हुनुपर्छ जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा नो नट एगेन नो नट एगेन कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न अनि कहिले बाल्वाटार कहिले खुमलटार अनि अहिले त एगेन एन एगेन सरकारमा फेरि पनि फेरि पनि यसले परिपक्व बनाउँछ नयाँ दललाई अब अनुभवले सरकारमा गइसकेपछि साथीहरूबाट भूमिका हुने कुराले मिसन चौरासीतिर होइन असी एकासीतिरै ध्यान पुग्नेछ बयासीतिरै ध्यान पुग्नेछ अगाडि यो देशमा केही भएको छैन यो देशमा केही भएको छैन केही हुँदैन र चौरासीमा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा भयो मैले हृदयदेखि धन्यवाद दिएँ पदयात्रामा निक्लिँदै गर्दा त्यसले एउटा सन्देश दियो भने उहाँहरू हिँड्नुभयो किन भयो के भन्द भयो भन्दा त्यो बाटो ढिलो बनिरहेको छ त्यसले के पुष्टि गर्यो भने यो देशमा केही भइरहेको रहेनछ होइन केही भइरहेको रहेछ रहे तर ढिलो भइरहेको रहेछ उहाँहरूले हिँड्दै गर्दाखेरि त्यो पुष्टि गराइदिनुभयो सामाननीय सभामुख महोदय चाहे पुरानो दल चाहे नयाँ दल चाहे सत्तामा चाहे प्रतिपक्षमा यो देशमा सत्यको कुरा कहीँ न कहीँ छोपिएको अवस्था र झुटको कुरा अलि बढी शृङ्गारिएर आएको अवस्था छ मैले सत्य र झुटको कथा पढेको थिएँ कहीँ सत्य र झुटको भेट भएछ झुटले भन्यो बडा गर्मीको महिना छ फागुनको महिना जौन जङ्गलतिर जङ्गल घुम्न गए जङ्गलको बिचमा एउटा तलाउ देखेँ झुटले भनेछ नुनलाई पसौँ नुनलाई गए नुहाउँदै गर्दाखेरि झुटले बिचबाटै निक्लिएछन् बाहिर र पाखामा निस्किएर उनले सत्यको लुगा लगाएर चम्पट ठोकिदिएछन् अङ्ग्रेजीमा एउटा भनाइ छ ट्रुथ इज क्वियरली एबाउट टु ट्राई अफ इट्स सुज बिफोर लिभिङ द हाउस बाई द टाइम फल्स ह्याज रिभोल्भ एराउन्ड द वर्ल्ड ट्वाइस सत्यले घरबाट निस्किनलाई जुत्ताको तुना कसी मात्रै रहेको हुन्छ त्यो बेलासम्म झुटले संसारको दुई फन्का मारिसकेको आज हाम्रो देशको राजनीति हामी र रा आम रूपमा सामाजिक सञ्जालदेखि आम नागरिक पङ्क्तिमा झुटले दुई फन्का होइन चार फन्का मारिरहेको जस्तो अवस्था छ म कामना गर्छु यो सरकार बन्दै गर्दा यो कथाको अवस्थालाई अन्त्य गरेर सत्यलाई चाहिँ सार्वजनिक रूपमा राख्न सक्ने क्षमतालाई अभिवृद्धि गर्ने सम्माननीय सभामुख महोदय सत्यलाई त्यसैले नाङ्गो हुन्छ चा भनिन्छ नि मानिसहरूले नकार्न थाले सत्य जो बाहिर निक्लेको छ त्यो झुट जसले सत्यको लुगा लगाएको छ त्यसलाई चाहिँ सत्य जस्तो सोच्न थाले संसारको कैयौँ देशमा त्यस्तै भएको छ सभामुख महोदय र हामी कहाँ पनि त्यो अनुभूति भइरहेको छ म जाँदा जाँदै सामान्य प्रधानमन्त्रीजीको विश्वासको मतको सन्दर्भमा म स्मरण गर्न चाहन्छु केही नामहरू सामान्य प्रधानमन्त्री यहाँले चिन्नुहुन्छ कि चिन्नु नाम लिन चाहन्छु श्यामबीर लिम्बू प्रकाश भण्डारी बोधराज दाल माधव हरियाल नरेन्द्र मेजे राजन सिमरिया सुरेश बराइली म यी नामहरूलाई माओवादी पार्टीका यी नामहरूलाई जो मेरो निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ सँगसँगै हामी चुनावमा मैदानमा थियौँ उहाँहरूको नाम सम्मानपूर्वक लिँदै गर्दाखेरि म गाउँमा गएर के भनौँ के भएको केन्द्रमा भन्दा क्रान्तिकारी उथलपुथल भएको भनेर यिनलाई जवाब दिउँ मैले मसँग त जवाब दिनुलाई जवाब छैन प्रधानमन्त्रीज्यू गोर्खाका साथीहरूलाई जवाब दिनका लागि यहाँसँग जवाब छ म माओवादी पार्टीका ती प्रत्येक साथीलाई सम्झिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू सभामुख मार्फत जसको छातीमा अहिले पनि छर्रा छ र जसलाई तपाईँले चुनावको बेलामा भन्नुभयो कि तिम्रो छातीमा छर्रा होला गोलीको अहिले पनि तर त्यही बुर्जुवा भनेको काङ्ग्रेसलाई लाइन लागेर तिमीले भोट हाल भनेर तपाईँले भोट हाल्न हो तपाईँको पीडा कति गहिरो छ हामी जान्दछौँ तर तपाईँले हाम्रो कोणबाट सोच्नु भएको छ आफ्नै आँगनमा आफ्नै आँखा अगाडि आफ्नो निहत्ता बाबु निर्मतापूर्वक गिडिएको दृश्य हेरेको छोरा या छोरीलाई हामीले भन्यौँ बिर्सिदेऊ यो पीडा अनि जाऊ त्यही माओवादीलाई गएर भोट हाल हामीले भनेको पीडा तपाईँले सम्झिनु भएको छ हो यसरी प्राप्त भएको थियो प्रधानमन्त्रीज्यू मङ्सिर चारको परिणाम अनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने काङ्ग्रेसले धोका चाहिँ कहाँ भएको भन्ने कुरा भन्नुभयो अलि अगाडि हामीले बनाएको धोका अनि हामीले एकाफासलाई बनाउँदै गर्दा त्यो लाइनमा घाममा लाइन लागेर दिएको मतदातासँगको गठबन्धनको हालत के हो त अहिले यहाँ आएर हामीलाई को को टाउको कहाँ कहाँ मिल्न मन लाग्यो त्यही मात्रै हो गठबन्धन कि मङ्सिर चार गते जनताको बिचमा उभिएर हामीले गरेको वाचाबन्धन सबभन्दा ठुलो गठबन्धन हामीले किन बिर्सिरहेका छौँ आज कस्तो विश्वासको मत माग्दै हुनुहुन्छ कसको विश्वासको मत माग्दै हुनुहुन्छ त्यो विश्वासलाई तोडेर जो लाइन लागेर खुला आकाश मुनिको गठबन्धन थियो धोका भयो काङ्ग्रेसले धोका पायो भनेर किन भन्छ काङ्ग्रेस धोकै भएको छैन भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू अनि खुला आकाश मुनि उभिएर मङ्सिरको चार गते लाइन लागेर मत दिँदै गर्दा हामीले गठबन्धन नागरिकसँग गरेका थियौँ र तिनलाई गम्भीर धोका दिएर हामी अर्को गठबन्धन यहाँ गरिरहेका छौँ भन्ने कुराको तथ्य बुझ्नका लागि मङ्सिर चार सम्झिनुपर्छ कि पर्दैन सम्माननीय सभामुख महोदय फागुन चौबिसमा सामान्य प्रधानमन्त्रीजीले यही सदनमा उभिएर सम्बोधन गर्दै गर्दा भन्नुभयो अभियोग लागेका मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु सामाननीय प्रधानमन्त्रीज्यूले यही स्पिरिटमा यस्तै वाक्यमा बोल्नुभएको कुरा संसदको रेकर्डमा छैन भने क्षमा मागौँला संसदको रेकर्डमा छ भने त्यसको अर्थ के लाग्छ अभियोग लागेका मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु भन्नुभएको थियो त्यो भन्नुको अर्थ प्रधानमन्त्रीज्यू के भन्नुभएको थियो भन्दाखेरि भने त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिनँ एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ देशको प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई सिद्धान्तको रूपमा स्थापित भएको कोडबाट बुझ्नुपर्छ त्यसको अर्थ के पनि हो भने राज्यको कुनै पनि निकायले अनुसन्धान गरिरहेको वा प्रमाणित हुन बाँकी रहे पनि सार्वजनिक रूपले अभियोग लागेको कोही पनि व्यक्ति मन्त्री पदमा रहन पाउँदैन मिल्दैन भन्ने कुरो मैले भनेको होइन सम्मानिय प्रधानमन्त्रीजीले चौबिस गते बोल्दै गर्दाखेरि भन्नुभएको बडा गजब छ यो गणितको भारी नम्बरको गेम थाहा छ यो हो तर फेरि हो भन्नु पनि भएको छैन प्रधानमन्त्रीजीलाई थाहा छ था। त प्रधानमन्त्रीजीलाई थाहा छैन था। बिर्सिनु था। भएको छ भने हिजो अस्तिसम्मको गृहमन्त्रीज्यू केही बेर बाहिर निक्लिनु भएको होला उहाँलाई सोद्धा अझै थप थाहा था। हुन्छ उहाँकै निर्देशनमा अनुसन्धानको प्रक्रियाले सुरु भएको थियो पोखरा पुगेको राज्यका प्रतिनिधिहरू पोखराबाट फर्किए अलग कुरा हो अहिले सरकारको पछिल्लो हेरफेर पछाडि तर तथ्य त्यो तथ्य नै अनि प्रधानमन्त्री अघिल्लो सरकारमा त्यो प्रकारको विषय आउँदै गर्दाखेरि तत्कालीन प्रतिपक्षी साथीहरू अलि ठुलो प्रतिपक्षीदेखि अलि सानो प्रतिपक्षीसम्म उभिँदै गर्दा उभिएको प्रश्नको दिनुभएको जवाबको सन्दर्भमा आज पनि तपाईँ त्यही जवाबमा इमान्दार हुनुहुन्छ कि आफ्नै जवाबको भारीले थिचिनु भएको छ जा। म जान्दछु जा। मैले यो भन्दै गर्दाखेरि टेबल ठोक्न मन सत्तारूढमै रहेका साथीहरूलाई पनि छ म अनुहार पढिरहेको छु हातले ठोक्न नमिले पनि अनुहारले ठोक्न नमिले पनि मनले ठोकिरहनु भएको छ तर तथ्य भनेको तथ्य नै हुन्छ नम्बरको गेमको बडा अप्ठ्यारोमा पर्नु भएको छ आज प्रधानमन्त्रीज्यू मैले गलत व्याख्या गरेको छैन त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत भनेर भन्दै गर्दाखेरि मङ्सिर चारमै गरेको विश्वासलाई खण्डित गराइसकेपछि मागेको मत दिउँ त प्रधानमन्त्रीज्यू कहिले आजको सत्ताको ठुलो दलले नदिइरहेको कहिले त्यस बेलाको सत्ताको ठुलो दलले नदिइरहेको अवस्थाको समीक्षा गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ध्यान मुद्रामा बाल्वाटारमा एउटा ध्यान मुद्रामा समय लगाउनुपर्छ आम रूपमा समाजमा चाहिँ कस्तो मनोविज्ञान छ भने जाडो लाग्यो भने सूर्यसँग गर्मी लाग्यो भने शीतल रुखसँग भन्ने खालको चाहिँ यहाँको बारेमा बारे। एकदमै गएको छ अब यसपालि हाम्रो कामना छ लामै जाओस् नेपाली काङ्ग्रेस पार्टी पूर्व प्रधानमन्त्रीजीले पटक भन्नुभए जस्तो कुनै प्रकारको ढोक्सा थाप्ने मनोविज्ञानमा छैन तर नेपाली काङ्ग्रेस पार्टी सँगैमा मुलुकको जिम्मेवार प्रतिपक्षको रूपमा संसदमा सरकारले गरेका राम्रा कुराको सन्दर्भमा शुभेच्छाका साथ र सरकारले गर्ने कमजोरीको सन्दर्भमा प्रखर विमतिका साथ उभिने प्रतिबद्धता म राख्न चाहन्छु र यो विश्वासको मतको सवालमा आफैले बार बार खण्डित गरिसकेको विश्वास आफै जान्नुहुन्छ योबाट बडा प्राविधिक ढङ्गको जोको साथ गरिएको छ किनभने एकपटक मात्रै पनि यहाँ कसैले अब भन्न सक्नुहुन्न दुईवटा ठुला कम्युनिस्ट पार्टीको नेताहरू उभिएर कि ती विगतका दिनहरू घटनाक्रमहरू सबै हामीले विस्मृतिमा धकेलाका हौँ तपाईँहरू आज एक हुँदै गर्दाखेरि काङ्ग्रेसलाई शुभेच्छा दिनुहुन्छ नि काङ्ग्रेसको चाहिँ हाम्रा कारणले मेरा कारणले काङ्ग्रेस एक हुनुभयो भनेर अनि हिजो आफै चौहत्तर सालमा एक भइसके पछाडि कोरोनाको त्यत्रो महामारी हुँदै गर्दा मुलुकमा शान्ति संविधान सबै बनिसकेर आएको अवसरलाई घुमाएर यही संसदमा उभिएर संसद विघटन ठिक दियो भनेर भनिएको तथ्यलाई फेरि पल्टाएर कहीँ कतै इरेज नगरिकन मिलिसकेको अवस्था हो देशको समय त्यसबेला हाम्रो कारणले खेर गएको हो त्यसको जिम्मेवार नेपाली काङ्ग्रेस पार्टी हो नेपाली काङ्ग्रेस पार्टीको दोष पुरानो दल हुनु हो अथवा कुनै दल नयाँ हुनु भन्नु भन्दै गर्दाखेरि जन्म मितिले नयाँ हुनु हो नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दलको रूपमा हुँदै गर्दाखेरि पनि सँगैमा म स्पष्ट गर्न चाहन्छु स्वदेश र विदेशमा रहेका साथी सारा शुभचिन्तकहरूलाई हामीले अन्य मञ्चबाट पनि स्पष्ट गरेका छौँ संसदको रोस्टमा उभिएर सब सम्मानिय प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन नसकिने भए यस कारण भनेर दुनियाँको सामुन्ने भन्दै गर्दा फेरि पनि स्पष्ट गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस पार्टी हिजोको अवस्था जुन थियो त्यो अवस्थामा भएका कैयौँ शासनमा जाँदै गर्दा कमजोरी भएका थिए जो होला त्यसलाई पनि भित्री हृदयले आत्मसात गर्छ भएका राम्रा कुराहरूलाई केन्द्रीय मनोविज्ञानमा राखेर रा, केन्द्रीय भावमा राखेर रा, त्यसलाई नेतृत्व गरेर अगाडि जाने भन्ने सङ्कल्प पनि गर्छ काङ्ग्रेस बदलिएको समयअनुसारको काङ्ग्रेसको महासमितिबाट निर्णय गरिराखेर रा, नयाँ ढङ्गको मनोविज्ञानका साथ जाने मनोविज्ञानमा पनि छ त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले संसदको यो प्रतिपक्षीको भूमिकाको सन्दर्भमा कसैलाई पनि कुनै कन्फ्युजन नरहोस् काङ्ग्रेसले आफ्नो विनम्रता गुमाउनेछ भन्ने कुरा बिल्कुलै नरहोस् काङ्ग्रेसले होच्याउनतर्फ होच्याउने प्रकृतिको अभिव्यक्ति राख्नतर्फ लाग्छ त्यो पनि नरहोस् गालीको कुटिर उद्योगमा लोडसेडिङ लाग्यो है अब भनेर त मैले भनि नै सकेँ काङ्ग्रेसले चाहिँ त्यो किर्ता धान्नेछ बिल्कुलै नरहोस् तर जबसम्म प्रधानमन्त्रीजीले कतिपय गम्भीर रूपमा उजेका प्रश्नहरू हुन् ती प्रश्नहरूको सन्दर्भमा हामीले उठाएको हाम्रो प्रमुख सचेतकजीले बडा जिम्मेवारपूर्वक कानुन पढेर आएकी एउटा नेत्रीले घरबाट बिहान हिँड्दै गर्दाखेरि अनुहारमा आफूले बिपीको विचार बोकेको छु भन्ने कुरो ऐनामै हेरेरै आएकी चेलीले हाम्रो नेत्रीले सही ढङ्गले उठाएको विषयलाई आगामी दिनमा पनि हामी प्रखर ढङ्गले उठाएर जानेछौँ अनुहारमा ऐना हेर्दै गर्दाखेरि गालिबले भने जस्तो जिन्दगी भर जिन्दगीभर एकी भुलकर्ता रह धुल चेहेरे प्याथी मे आईना पोस्ता रहा सम्मानिय पूर्व प्रधानमन्त्रीजीले पनि र प्रधानमन्त्रीजीले पनि ऐनाको प्रसङ्ग ल्याउँदै गर्दाखेरि यो तथ्यलाई नबिर्सिदिनु होला हाम्रो कामना छ कि अहिलेको गठबन्धनले एकताबद्ध भएरै विषयलाई आजका विषयहरूलाई सम्बोधन गर्ने आजका विषयहरूमा गम्भीरता राख्ने प्रयास गरोस् प्रतिपक्षी त्यसमा धेरै टाढा छैन तर मुलुकलाई आजको आर्थिक चुनौतीबाट अगाडि लिएर जाने सन्दर्भमा चाहिँ बृहत्तर ढङ्गको मनोविज्ञानलाई केन्द्रमा राखेर रा जाओस् सम्मानिय सभामुख महोदय संसारको एउटा मात्रै देश नेपाल हो जुन देशको सिमानामा तिन अरब मानिस बस्छन् तिन अरब मानिस छिमेकमा बसेको संसारको एउटा मात्रै देश हो उत्तरको चिन एक सय चालिस करोड एक सय चालिस करोड जनसङ्ख्यामा छन् दक्षिणको भारत एक सौ चालिस प्लस अरू एक सवा करोडको जनसङ्ख्यामा छ दुइटै जोड्दै गर्दा झन्डै तिन अरबको जनसङ्ख्यामा हामी छौँ यो दुईतिरको तिन अरबको जनसङ्ख्याको बिचमा रहेको तिन करोड नेपाल पछि छुट्ने हामीलाई सुविधा छैन हामीले नयाँ ढङ्गको दृष्टिकोण बनाइराखेर कतिपय विषयमा साझा मतहरू बनाएर हामीले समुन्नतिको यात्राको सन्दर्भमा नागरिक पङ्क्तिमा विश्वास जगाउन जरुरी छ विश्वासको मत सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई जति जरुरी छ सडकमा हिँड्दै गरेको नागरिकको हृदयमा देशका प्रतिको राजनीतिका प्रतिको विश्वास जगाउन सबभन्दा बढी जरुरी छ आजको मितिमा <laughs> प्रधानमन्त्रीजीलाई त चाहिने विश्वास मन्त्री परिषद तन तन तुन तुन गणितीय हिसाब किताब गर्दा प्राप्त होला प्रधानमन्त्रीज्यू तर आफ्नो सपनामा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बोकेर सडकमा हिँडिरहेको युवकमा कुनै गणितीय तान्तुनले विश्वास जागृत हुँदैन काम नै गरेर जानुपर्छ र त्यो काम गरेर जाने कुरामा हामी राज्यको साथमा छौँ विगतमा दिनमा गरिएका कैयौँ कामहरूबाट केही उपलब्धिहरू मुलुकले प्राप्त गर्ने बेलामा छौँ त्यसैले अस्थिरताको शैलीबाट त्यसैले राजनीतिक द्वन्द्वहरूको बढावा गर्ने प्रवृत्तिबाट ती विषयहरूलाई हल गर्न सकिन्न त्यसैले आज म विश्वासको मत प्रमुख प्रतिपक्षी दलले शुभेच्छा राख्छ शुभकामना राख्छ म मेरो पार्टीको तर्फबाट जानकारी गराउन चाहन्छु हामी मङ्सिर चार गते जनताको बिचमा गरिएको बाचा बन्धन तोडिराखेर रा। जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर रा, जनतालाई दिएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर चारको जनमतको जगमा विश्वासको मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु र सँगैमा आग्रह पनि गर्न चाहन्छु कि सरकारले आफ्नो शैलीमा सरकारले आफ्नो प्रस्तुतिमा आफ्नो प्रवृत्तिमा यो संविधानको विषयलाई संविधान रक्षाको विषयलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने विषयलाई केन्द्रीय भागमा राखेर जाओस् नेपाली काङ्ग्रेस पार्टी यो संविधानमा लेखिएका विषयहरूलाई अपनत्व ग्रहण गरेर जान्छ नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरू फरक मतहरू समाजमा आए जस्तै धेरै मतहरू हामीभित्र हुन सक्दछन् काङ्ग्रेसलाई बुझ्दै गर्दाखेरि काङ्ग्रेसभित्र राखिएका फरक फरक विचारहरूको कोणबाट होइन काङ्ग्रेसको निर्णयको जगमा तपाईँले हेर्नुपर्छ देशले हेर्नुपर्छ काङ्ग्रेस त्यसैले यो संविधानको कार्यान्वयन गर्ने विषय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने विषय यो विषयको सन्दर्भमा हामी कहिले पनि आफूलाई प्रतिपक्षीय मनोविज्ञानमा हामी राख्दैनौँ तर मुलुकको अर्थतन्त्रलाई सही ढङ्गले नेतृत्व गरेर जाने सवालमा जहाँ कमजोरी होला त्यो बारेमा हामी गम्भीरतापूर्वक खबरदारी गरेर जान्छौँ हामी जान्दछौँ सामाननीय प्रधानमन्त्रीज्यू यहाँको नेतृत्वमा सवा वर्ष वर्ष चौध पन्ध्र महिना अगाडि सरकार बन्दै गर्दा मुलुकको अर्थतन्त्र जति जटिलतामा थियो त्यो जटिलताबाट मुक्ति भइसकेको छैन तर क्रमिक रूपमा केही सुधारोन्मुख दिशातर्फ गति बढेको अवस्था छ त्यो सुधारोन्मुख विषयलाई सुधार भएको अवस्थाको रूपमा जाने कुरामा हाम्रो शुभेच्छा र साथ रहन्छ नेपाली काङ्ग्रेस पार्टी समग्र मुलुकमा आज नागरिक पङ्क्तिमा केही भएको छैन भन्ने खालको विषयलाई चिरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा फेरि हामी एक ठाउँ उभिएर सिङ्गो संसदले नागरिकको मनोबल बढाएर जानुपर्छ भन्ने भावनाको पक्षमा छौँ यो देशमा केही के भएको छैन केही हुँदैन यो देश सतिको श्राप परेको देश हो भन्ने मनोविज्ञान राखिरहेको कुनै नागरिकमा पनि यो देशमा केही भइरहेको छ केही गर्न सकिन्छ धेरै गर्न बाँकी छ र हाम्रो जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको मनोविज्ञान भरेर सतीको श्राप परेको देश छैन भगवान् गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने विषय स्थापित गर्नका लागि पनि हामी साथमा छौँ तर जुन शैलीले जुन तरिकाले जुन ढङ्गले सम्मान्नीय प्रधानमन्त्रीजी प्रस्तुत हुनुभएको छ त्यो प्रस्तुतिसँग हाम्रो प्रष्ट विमति छ त्यो विमति भएको कारणले नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षका रूपमा सम्माननीय प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिई आफू अलग्गै बाहिर रूपमा उभिने र सम्भव भएसम्म अन्य साथीहरूको जुन भूमिका छ त्यो भूमिकालाई कुनै न कुनै रूपमा त्यही ढङ्गको सहकार्यलाई बढावा दिएर जाने सन्दर्भमा हामी खुला छौँ उधार्छौँ यही विषयलाई स्पष्ट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु नमस्कार धन्यवाद जय नेपाल